रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वर्ष 2077 अस्थिरता र उथल पुथलको वर्षका रूपमा चित्रित जनताको सरकार मुखरित हुने जनप्रतिनिधिमूलक थलो संसद वर्षैभरि अस्थिर। कोरोना संक्रमण नियन्त्रण गर्ने नियम कार्यान्वयन हुन नसक्दा पुनः जोखिम बढ्यो, हिजो एकै दिन 13 जनाको मृत्यु। कोभिड-19 को सबैभन्दा ठूलो असर अर्थतन्त्रमा, मेलम्चीको सपना पूरा, राष्ट्रिय ग्रिडमा 72 मेगावाट विद्युत थपियो। बेलायतमा 50 वर्ष माथि र अति जोखिममा रहेका सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाउने सरकारको तयारी। र पुलिसलाई हराउँदै एपीएफ विराट गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश, अन्तिम क्वार्टर फाइनलमा आज सङ्कटा र अफ्रिकन रुट्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल। समाचार अब विस्तारमा। ठिक एक वर्ष अघि कोरोना कहरले मुलुक ठप्प थियो। मानव जीवन माथि नै संकट उत्पन्न भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 8 गते विवादास्पद 2 अध्यादेश ल्याएर राजनीतिको तलाउमा ढुङ्गा हान्नु भएको थियो। पार्टी विभाजनलाई सहज बनाउन र संवैधानिक आयोगलाई आफू अनुकूल डोहोर्याउन ल्याइएका ती अध्यादेश चौतर्फी विरोध भएपछि तत्काल फिर्ता त भए, तर राजनीतिमा अस्थिरताको बीजारोपणले पुरै एक वर्ष उथल पुथल बनायो। नयाँ वर्षको बिहानी हुँदै गर्दा मुलुक दिशाहीन भुमरीमा फँसिरहेको छ। यसबाट निस्केर नयाँ दिशा पक्रने संकेतहरू अझैसम्म भेटिएको छैन। राजनैतिक शास्त्री विश्लेषक हरि शर्मा 2077 साललाई हराएको वर्षका रूपमा चित्रण गर्नुहुन्छ। कसैले नसोचेका र नचिताएका घटनाक्रम राजनैतिक क्षेत्रमा सो वर्ष भएका थिए। वर्षभरि जे जस्ता उथल पुथल पूर्ण घटना भए तिनको छालले पुरै समाजलाई तरङ्गित बनाइदिएको छ। यो स्थितिमा मुलुकलाई ल्याइ पुर्याउन पात्रका हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली जति दोषी हुनुहुन्छ, सत्तारूढ दलका अन्य नेता र प्रतिपक्षी दलका नेताको भूमिका पनि उत्तिकै रहेको छ। सत्तारूढ दलभित्रको आन्तरिक शक्ति संघर्ष मिल्न नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते प्रतिनिधि सभा विघटन गर्ने इतिहासकै अलोकप्रिय कदम उठाउनु भयो। प्रधानमन्त्रीबाट हट्नु पर्यो भने कुर्सी नै भाँचिदिन्छु भनेर आफ्नै पार्टीका नेताहरूलाई धम्क्याएको केही दिनपछि उहाँले विघटनको कदम उठाउनु भयो। त्यस घटनाले सत्तारूढ तत्कालीन नेकपालाई विभाजनको संघारमा त पुर्यायो नै, घुमीफिरी रुम्जाटार भने जस्तै देशलाई राजनैतिक अस्थिरताको पुरानै बाटोमा धकेल्ने काम समेत गरेको छ। प्रतिनिधि सभा विघटनलाई लिएर सबैभन्दा बढी आरोप प्रत्यारोपको राजनैतिक द्वन्द्व सत्तारूढ दलभित्रै देखियो। तत्कालीन नेकपाको एउटा ध्रुवमा ओली हुनुहुन्थ्यो भने अर्को समूहमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालको समूह थियो। पार्टीको वैधानिकता विवाद तत्काल नसल्टिएका कारण पछि त्यसले अर्कै मोड लियो, तर तत्कालीन अवस्थामा नेकपा प्राविधिक रूपमा मात्र एउटा थियो, व्यावहारिक रूपमा 2वटा। प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा मुलुक ध्रुवीकृत भयो। कांग्रेस नेकपाको दाहाल नेपाल समूह र जनता समाजवादी पार्टी प्रतिनिधि सभा विघटनको विरोधमा सड़कमा उत्रिए। नागरिक समाज पनि प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलित भयो। मुलुक अस्थिरताको दलदलमा फस्दा प्रमुख प्रतिपक्षी कांग्रेस सहितका विपक्षी दलका नेताहरू पनि जिम्मेवार भएको अनुभूति आम नागरिकले गर्न पाएनन्। निराश बनेका नागरिकमा आशा जगाउने काम विपक्षी दलले गर्न सकेन, बरु विपक्षी दलमै सत्ताकै छाया देखिन थालियो। राष्ट्रिय हितलाई केन्द्रमा राखेर अडान लिन नसक्दा र आफ्नो स्वार्थको रोटी सेक्ने बाटोमा अघि बढ्दा मुलुक थप अन्यल र अनिश्चयमा फस्दै गएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण जोखिम तथा राजनीतिक उतार चढावका बीचमा वर्ष 2077 बिदा हुनै लागेको छ। वर्षको सुरुवातमा कोरोना महामारी, लकडाउन, बर्खाको समयमा बाढी पहिरो र पुस 5 गतेपछि राजनीतिक उतार चढाव, दलीय विवाद र नयाँ सरकार गठनले वर्ष 2077 अविस्मरणीय रह्यो। अझ वर्षको अन्त्यतिर कोरोना महामारी पुनः उच्च बनेपछि यो वर्ष सुखद क्षणभन्दा पनि त्राहिमाम र पीडा बढी भेटियो र भोगियो पनि। वर्षभरिका प्रमुख गतिविधि समेटेर सहकर्मी रमेश दुलालले तयार पारेको यो सामग्री। वैशाख। गत वर्षको चैतबाट सुरु भएको लकडाउन वैशाखमा पनि कायम गरियो। महिनाको सुरुवातदेखि नै संक्रमणका विषय प्राथमिकतामा परे। वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अस्थिरताका लागि बाटो खोल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गराए। 9 गते मुलुकभर कोरोना संक्रमितको संख्या 42 पुग्यो। प्रधानमन्त्री ओलीले पार्टी विभाजनका लागि रचेको ग्रान्ड डिजाइन असफल पार्न भन्दै समाजवादी र राजपाले 10 गते राति 2 दल एकीकरणको घोषणा गरे। 15 गते अत्यावश्यक सेवा बाहेक सवारी तथा पैदलबाट आउने
मानिसलाई उपत्यका प्रवेशमा रोक लगाइयो। 18 गते बाख्रा चराएर जंगलबाट घर फर्कँदै गरेका रोल्पाको त्रिवेणी गाउँपालिकाका 4 बालबालिकाको बम विस्फोटमा परि मृत्यु भयो। सरकारले जेठ 5 गते भारतीय अतिक्रमणमा परेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गर्यो। कोरोनाका कारण मुलुकमा पहिलो पटक एक सुत्केरीको मृत्यु भयो। भारतबाट फर्केर बाँकेको नरैनापुर गाउँपालिका 5 स्थित क्वारेन्टिनमा बसिरहेका युवकको कोभिड-19 संक्रमणबाट मृत्यु भयो। चैतको पहिलो साता स्थगित गरेको एसई बल्ल जेठ 28 गते पुगेर सरकारले नगर्ने निर्णय गर्यो। रुकुम पश्चिमको सोती गाउँमा 6 जनाको मृत्यु हुने गरी भएको सामूहिक हत्यालाई लिएर जेठ 31 गते 34 जना विरुद्ध अदालतमा मुद्दा दायर भयो। मनसुन सक्रिय भएर भारी वर्षा भएसँगै देशका विभिन्न भागमा पहिरो खसे। मुलुकको अन्न भण्डारको रूपमा रहेको प्रदेश 2 र 5 का तराईका जिल्लामा सलह किराको बथान आइपुग्यो। लगातार वर्षासँगै आएको बाढी पहिरोले म्याग्दी, कास्की, लमजुङ, तनहुँ, पश्चिम नवलपरासी, गुल्मी, जाजरकोट, रुकुम पश्चिम, कालीकोट र सिन्धुपाल्चोकमा ठूलो जनधनको क्षति पुर्यायो। बाढीकै कारण असार 26 गतेसम्म 26 जनाको मृत्यु र 41 जना बेपत्ता भए। स्वास्थ्य सामग्री खरिद अनियमिततामा उपप्रधान एवं तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल समेत विवादमा तानिए। साउन 4 गते रातिदेखि परेको अविरल वर्षाले पृथ्वी राजमार्गका विभिन्न भागमा क्षति पुग्दा आवागमन ठप्प भयो। सरकारले भन्सार महसुल बढाएसँगै विद्युतीय सवारीको आयात ठप्प भयो। साउन महिनाभर मुलुकमा कोरोनाको कहर कायम रह्यो। हरेक दिन जसो साउनमा कोरोना संक्रमितको संख्याले रेकर्ड बनायो। सरकारले प्राथमिकता क्षेत्र निर्धारण गरेर केही क्षेत्रमा लकडाउन खुकुलो बनाउँदै लग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 70 करोड रुपैयाँ घुस मोलमोलाई गरेको आरोप खेपिरहेका पूर्व मन्त्री गोकुल बास्कोटालाई उन्मुक्ति दिने तयारी गरेको समाचार चर्चामा रह्यो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि 6 महिनादेखि गरिएका लकडाउन तथा निषेधाज्ञाले आर्थिक संकट निम्त्याउन थालेपछि सरकारले थप क्षेत्रलाई खुकुलो पार्दै लग्यो। एसिड तथा ज्वलनशील पदार्थ प्रयोग गरी कसैको शरीर अङ्गभङ्ग गर्ने र अपराध गर्न लगाउने व्यक्तिमाथि 20 वर्ष कैद र 10 लाख रुपैयाँसम्म जरिवाना हुने गरी मन्त्री परिषदले 6 वटा कानून संशोधन गर्न अध्यादेश पारित गर्यो। सरकारले संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेश विपरीत कोरोना महामारीको उपचार व्यक्ति आफैले गर्नुपर्ने निर्णय गर्यो। चौतर्फी आलोचना र दबावपछि सरकार सो निर्णयबाट केही दिनमै पछि हट्यो। नापी विभागले नेपालको कुल क्षेत्रफल अब 1,48,006.67 वर्ग किलोमिटर हुने प्रस्ताव गर्यो। कोभिड-19 ले गत आर्थिक वर्षमा मात्रै कुल ग्राहस्थ उत्पादन जीडीपीमा करिब 2 खर्ब रुपैयाँ बराबरको क्षति गरेको सरकारी अध्ययनले देखायो। नेकपाका शीर्ष नेताबीच आरोप प्रत्यारोप चरम बिन्दुमा पुगेका बेला अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि गम्भीर आरोप लगाउँदै पार्टी एकतादेखि सो समयसम्म भएका कमी कमजोरी सहितको लिखित दस्तावेज पेश गरे। बलात्कार सम्बन्धी अपराधका घटना कानूनी प्रक्रियामा जान नदिई मिलापत्र गराउने व्यक्तिलाई समेत कैद र जरिवाना हुने गरी सरकारले 3 वटा कानून संशोधन गर्न अध्यादेश ल्यायो। सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेर 8,848.86 मिटर कायम भयो। बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउन भूमिका खेलेको आरोप लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्नेतलाई थप अनुसन्धानका लागि भन्दै दिल्ली बजार स्थित कारागार चलान गरियो। संवैधानिक परिषदको काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेर सरकार र राष्ट्रपतिको पद धरापमा पर्ने देखिएपछि प्रधानमन्त्री ओलीले सो अध्यादेश फिर्ता लिए। उद्योगीसँग आफूले लिनुपर्ने बक्यौता रकम नपाएपछि काठमाडौँमा उखु किसानहरूको आन्दोलन चुलियो। नेकपा भित्र अल्पमतमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 5 गते संसद विघटन गरे। पुस 5 गते पछि चुलिएको राजनीतिक संकट अझै समाधान भएको छैन। सो पछि नेपालमा चिनिया र भारतीय प्रतिनिधिहरूको राजनीतिक सरगर्मी बाक्लियो। विश्वका प्रदूषित 50 शहर मध्ये काठमाडौँ पहिलो स्थानमा रहेको समाचार बाहिरियो। 4 पूर्व न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संसद विघटन असंवैधानिक भन्दै जारी गरेको संयुक्त विज्ञप्ति चर्चामा रह्यो। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा सीमा विवाद सम्बन्धी निष्कर्ष ननिकाली सकिएको भन्दै सरकारको आलोचना भयो। मनाङ, रसुवा, सिन्धुपाल्चोक लगायतका क्षेत्रमा ढडेलो सुरु भयो। महाकाली नदीमा एकतर्फी तटबन्ध निर्माण रोक्न नेपालले गरेको आग्रह व्यवस्था गर्दै भारत अघि बढेको विषय चर्चामा रह्यो। भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप नेपाल आइपुग्यो। रोजगारीको सिलसिलामा मलेसिया गएर उतै मृत्यु भएका 34 मध्ये 18 जनाको शव नेपाल ल्याइयो। स्वास्थ्य तथा सामाजिक समूहमा प्राथमिकतामा परेकाले कोरोना संक्रमण विरुद्धको खोप लगाए। कोरोना जोखिमका कारण बन्द भएका चीन र भारततर्फका 30 नाका सरकारले खुला गर्यो। लामो समयपछि राजनीतिक अभिष्ट पूरा गर्न भन्दै तत्कालीन नेकपाको दाहाल नेपाल समूहले नेपाल बन्दको आह्वान गर्यो। बैतडीका भागरथी भट्टको बलात्कारपछि हत्या भएको विषयमा प्रभावकारी अनुसन्धान हुनुपर्ने भन्दै आवाज उठ्यो। बर्दियाकी 12 वर्षीय बालिकाको भारतको बिहार स्थित पश्चिम चम्पारण जिल्लामा बलात्कारपछि हत्या गरिएको र शव जलाइएको समाचार आयो। बलात्कार घटनामा पीडितको चरित्रमाथि प्रश्न उठाएर सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिने उच्च अदालत विराटनगरको फैसला विवादित बन्यो। भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा
आरोपमा बैतडीकै दोगडो केदार गाउँपालिका 7 का किशोरलाई प्रहरीले सार्वजनिक गर्यो। प्रदेश 2 का प्रमुख तिलक बहादुर परियारलाई संघीय सरकारले पदमुक्त गर्यो। फागुन 11 गते सर्वोच्च अदालतले असंवैधानिक कदम भन्दै संसद विघटन बदर गर्यो। फागुन 21 गते भूमिगत रूपमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा मूलधारको राजनीतिमा फर्कियो। फागुन 23 गते सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कट्टेललाई दिएपछि एमाले र माओवादी केन्द्र अलग भए। कर्णालीमा एमाले सरकार विरुद्धको समर्थन फिर्ता लियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शास्त्रतर्फ स्नातकोत्तर तह अध्यापन शुरू भयो। चैत 12 गते एकै दिन 47 जिल्लाका 479 स्थानमा डढेलो लाग्यो। 16 गते नेपालले बंगलादेशलाई हराएर 3 नेशन्स कपको उपाधि चुम्यो। चैत 26 गते टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको सांसद पद खारेज भयो। 28 गते सीसीएमसी को बैठकले संक्रमण जोखिम पुनः बढेको भन्दै सतर्कता अपनाउन आग्रह गर्यो। चैत दोस्रो साताबाट नेपालमा प्रदूषणको मात्रा उच्च भन्दा विश्वभर नै काठमाडौँ प्रदूषित शहरको रूपमा चर्चामा रह्यो। चैत तेस्रो सातापछि उकालो लाग्न थालेको कोरोनाको ग्राफ चैत 30 गतेसम्म आइपुग्दा 550 नाघेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 2072 मा संविधान जारी भइसकेकाले स्थिरता आएको भन्दै राजनैतिक दल र आर्थिक क्षेत्रका अधिकारीहरूको एउटै सपना थियो 2077 पछिका वर्षमा दोहोरो अंकको आर्थिक वृद्धि। त्यसका लागि लगातार 3 आर्थिक वर्ष 2073-74, 74-75 र 75-76 मा 6% भन्दा बढीको आर्थिक वृद्धि भइरहेको आधार देखाउने गरिएको थियो। तर त्यसको ठिक उल्टो 2077 साल अर्थतन्त्रमा हालसम्मकै सबैभन्दा बढी क्षति भएको वर्षका रूपमा रेकर्ड भएको छ। खास गरी कोभिड-19 को संक्रमण कम गर्न 2076 चैत्र 11 गतेबाट मुलुकलाई लकडाउन गरेसँगै अर्थतन्त्रमा क्षति नै क्षतिका रेकर्ड दर्ज भएका थिए। आर्थिक वर्ष आर्थिक गतिविधि हुने सबैजसो क्षेत्र ठप्प प्राय भएपछि सरकारले ल्याएको बजेटको आकार समेत घटेको थियो। 2077-78 को बजेट अघिल्लो वर्षको तुलनामा 4% कमी हो। लामो प्रतीक्षापछि मेलम्ची पानी उपत्यकामा ल्याइएको वर्षका रूपमा 2077 दरिएको छ। 17 करोड लिटर मध्ये अहिले 8 करोड लिटर मात्रै पानी वितरण भइरहेको छ। ऊर्जा क्षेत्रमा यो वर्ष चर्चाको क्षेत्र बन्यो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्ने मागबीच उहाँको विदाई भयो। गत 30 मा घिसिङ प्राधिकरणबाट विदाई भएपछि लोडसेडिङ पुनः बिउतिने भएले चर्चाको रूप पायो। यो विषय वर्षको अन्त्यतिर ओझेल परिसकेको छ। प्राधिकरणको नेतृत्वसँगै ऊर्जा मन्त्रालयको नेतृत्व पनि परिवर्तन भयो। सबै गरेर 2077 मा 72 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोडिएको छ। यही वर्ष नेपालबाट विदेशी मुद्रामा भुक्तानी गर्न पाउने नीतिगत व्यवस्था समेत भएको छ। सरकारले मल अभाव हुन नदिन थप 11 अर्ब बजेट विनियोजन गरे पनि रासायनिक मलको समस्या उत्पन्न भयो। विकासका हिसाबले औसत भए पनि 2077 मा शिलान्यासका कार्यक्रम धेरै भए। प्रधानमन्त्री केपी शर्मा ओली 2077 सालमा विकास निर्माण सम्बन्धी आयोजनाको शिलान्यास र उद्घाटनमा धेरै व्यस्त रहनुभयो। तयारी नै नपुगेका आयोजनाको पनि उहाँले शिलान्यास गर्नुभयो। रोजगारीका लागि बाहिरिएका नेपालीले 2077 सालको 11 महिनामा करिब 8 खर्ब 91 अर्ब रुपियाँ रेमिट्यान्स मुलुक पठाए। सुदानान्तर भुक्तानीका हिसाबले 2077 साल उत्साहजनक रह्यो। यो गत वैशाख यताका सबै महिनामा सुदानान्तर स्थिति बचतमा रहेको थियो। कोरोना संक्रमणका कारण हिजो एकै दिन 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो 5 महिना यताकै उच्च हो। आइतबार कोरोनाका कारण 1 जनाको मात्र मृत्यु भएको थियो। हिजो संक्रमण दर समेत बढेको छ। आइतबार 303 जनामा संक्रमण पुष्टि भएकोमा भोलिपल्ट यो संख्या 559 पुगेको हो, जसमा 63 जना एन्टिजन परीक्षणमा रिपोर्ट पोजिटिभ देखिएको छ। 5105 जनाको परीक्षण गरिएकोमा 10.95% मा संक्रमण पुष्टि भएको हो। आइतबार संक्रमण दर 9.7% थियो। गत वैशाख 1 गते लकडाउनका कारण घरमै नयाँ वर्ष मनाइरहँदा 2 जना नयाँ कोरोना संक्रमित थपिएका थिए। 2 जना थपिँदा पनि अब मरिने भइयो भन्दै सर्वसाधारण लामो सास फेर्थे। यो दिनसम्म संक्रमितको संख्या कुल 14 मात्रै पुगेको थियो। संक्रमण हुन सक्ने डरले मानिसहरू पसलबाट ल्याएका दूधका प्याकेट होस् वा फलफूल
घाममा राखेर धोई पखाली गर्ने गर्थे। सिधै भान्सामा लैजान डराउँथे। आफन्तलाई भिड्दा समेत कोरोना सर्ने डरले फोन र सामाजिक सञ्जालबाट नयाँ वर्षको शुभकामना साटासाट गर्थे। नयाँ वर्ष मनाउन न बजार पसल खोलेको थियो न त रमाइलो गर्ने जाने कुनै पार्क नै। कोरोना संक्रमण बढ्न नदिन सरकारले घोषणा गरेको दोस्रो चरणको लकडाउनको पालना गर्दै सर्वसाधारणहरू घरभित्रै बसेका थिए। यो वर्षको सुरुवातमा जति त्रास थियो अहिले अन्त्यमा पनि डर कायमै छ। कोरोनाको पहिलो लहर जेठको दोस्रो सातादेखि बढेर असारको पहिलो साता उच्च बिन्दुमा पुगेको थियो। साउनको पहिलो सातामा न्यून भएको संक्रमण पुनः बढ्दै कार्तिकको दोस्रो सातामा उच्च बिन्दुमा पुग्यो। कार्तिक 5 गते सबैभन्दा बढी 5743 संक्रमितको पहिचान भएको थियो। कार्तिक 10 मा संक्रमण दर सबैभन्दा बढी 35% सम्म पुग्यो। त्यसपछि माघको पहिलो सातामा कम भए पनि चैत दोस्रो सातादेखि फेरि संक्रमण बढ्न थालेको छ। विश्वमा 81 प्रकारका खोप बनेका छन्। यसमध्ये 12 वटा लगाउन सुरु भएको छ। विश्व स्वास्थ्य संगठनले 3 वटा खोपलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएको छ। स्वास्थ्य सेवा विभागले नेपालमा 3 वटा खोप लगाउन अनुमति दिएको छ। सरकारले कोरोना संक्रमण देखिएको 11 महिनामा कोरोना विरुद्धको खोप दिन सुरु गरेको थियो। भारत सरकारले 10 लाख डोज खोप अनुदान दिएपछि गत माघ 14 गतेदेखि नेपालमा खोप दिन सुरु भएको हो। दक्षिण एसियामा खोप लगाउनेमा नेपाल दोस्रो मुलुक हो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता पारित गर्ने विषयलाई संसद र प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बहसका रूपमा प्रवेश गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सम्झौता पारित गर्ने एजेन्डाका रूपमा ल्याउनुपर्ने माग भएकै दिन ओलीले सार्वजनिक रूपमै यो बारे अभिव्यक्ति दिँदै सभामुखका कारण अघि बढ्न नसकेको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा सरकारको नेतृत्व गरिरहेको दल एमाले र प्रमुख प्रतिपक्षी कांग्रेसले एमसीसीलाई संसदको बहसको विषय बनाउनु पर्ने माग गरेका थिए। एमाले सांसद खगराज अधिकारीले एमसीसी संसदको बिजनेस बनाइयोस् भनेर सभामुख अग्निप्रसाद सापकोटासँग माग गर्नुभयो। उहाँले भन्नुभयो 2-4 वर्ष भयो एमसीसी कांग्रेस र माओवादीको सरकार हुँदा सम्झौता गरियो, आज यो थन्को लागेको छ। संसदमा 3-4 कति वर्षसम्म लड्काउने हो सभामुख महोदय? एमसीसी सम्झौतालाई सत्तामा रहेकाले राष्ट्रिय हित अनुकूल बनाउने भन्ने गरेको र सत्ता बाहिर रहेकाले सत्ताका निम्ति यसलाई जुवाको खालमा राखेझै गर्ने अधिकारीको भनाइ छ। कांग्रेस सचेतक पुष्पा भुसालले एमसीसी सम्झौता अगाडि बढाउन सरकारले प्रस्ताव ल्याउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो सत्ता पक्षले पटक पटक भन्नुहुन्छ यहाँ एमसीसीलाई पेश गर्नुपर्छ, एमसीसी पास गर्नुपर्छ, संसदको आफ्नो प्रक्रिया छ, सरकारले प्रस्ताव ल्याउनु पर्यो। एमसीसी टेबल नगर्ने अनि पटक पटक पास गर्न नदिएको संसदमा प्रवेश गर्न नदिने भनेर अभिव्यक्ति दिने, यसलाई तुरन्त संसद मार्फत अगाडि बढाउन पनि उहाँले आग्रह गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई प्रदान गरेका विभिन्न मान पदवी, अलंकार र पदकमा नेपालको चुच्चे नक्सा नरहेको भन्दै संसदमा पनि आवाज उठेको छ। माओवादी र कांग्रेस सांसदले पदकमा संसदबाट पारित नक्सा नरहेको भन्दै सरकारको आलोचना गरेका छन्। माओवादी सांसद गजेन्द्र बहादुर महतले सरकारले जनतालाई राष्ट्रवाद देखाएर चुच्चे नक्सा गायब बनाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो निर्णय भएको 2046 सालमा होला, तर पदक वितरण त 2077 सालमा भएको हो। मौसमी राष्ट्रवाद हो कि जनतालाई अब फेरि झुक्याउने अर्को प्रपञ्च हुँदैछ। एमाले सांसद मरबहादुर धामीले भारतले मिचेको भूमि ओलीको पालामा नेपाली नक्सामा ल्याएर गर्वको काम भएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था समिति र संसदीय समिति पुनर्गठन गर्नु भएको छ। दलहरूको आग्रहमा सभामुखले सदस्य परिमार्जन गर्नु भएको हो। सर्वोच्च अदालतको फागुन 23 गतेको निर्णयले नेकपा 2 दलमा विभाजित भएपछि एमाले दलीय हैसियत अनुसार संसदीय समितिमा प्रतिनिधित्व माग गर्दै आएको थियो। एमालेका मुख्य सचेतक विशाल भट्टराईले समितिमा रहनेको नावली सभामुखलाई बुझाउनु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले 50 वर्षमाथि र अति जोखिममा रहेका सबैलाई कोरोना भाइरस विरुद्धको खोप दिने भएको छ। सरकारले सो समूहका सबैलाई कोरोना विरुद्धको खोपको पहिलो डोज दिने घोषणा गरेको हो। मन्त्री स्तरीय बैठकबाट तय भएको प्राथमिकता सूचीको 9 नम्बरसम्म पर्नेलाई पर्सि बिहिबारबाट पहिलो डोजको खोप उपलब्ध गराइनेछ। प्राथमिकताका आधारमा त्यसपछि 40 वर्ष उमेरका लागि खोप दिइने बेलायत सरकारले जनाएको छ। जुलाईसम्ममा सबै वयस्कलाई खोप दिने तयारी बेलायत सरकारको छ।
अब खेल प्रसङ्ग सशस्त्र प्रहरीको नेपाल एफिएफ विराटनगरमा जारी 6औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको विभागीय डर्बीको क्वार्टर फाइनलमा पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एफिएफले अन्तिम 4को यात्रा तय गरेको हो। विराटनगर स्थित शहीद रङ्गशालामा एफिएफलाई जिताउन मणि लामा र आशिष लामाले गोल गरे। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज सङ्कटा क्लब र अफ्रिकन रुट्स एसोसिएसन बीच प्रतिस्पर्धा हुँदैछ। 4 विदेशी सहित 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागहरूमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी स्थानको मौसम सफा रहनेछ। पहाडी भूभागका 1-2 स्थानमा वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेरअघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी पछिल्लो समय क्षयीकरण हुन थालेको नेपाल पत्रकार महासङ्घको छवि सुधार्ने योजनाका बारेमा महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेल र अध्यक्षका प्रत्याशी निर्मला शर्मासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।